Hello everyone, नमस्ते तपाईहरु सबैजनालाई मेरो यो च्यानल सिम्पली लर्न पोलिशमा धेरै स्वागत छ र आजको यो भिडियोमा चाहिँ यो लेसनमा चाहिँ म तपाईहरुको बीचमा कलर्सहरु रङहरुलाई चाहिँ पोलिश ल्याङ्ग्वेजमा कसरी भनिन्छ है त्यो विषय चाहिँ लिएर आएको छु र सुरुमा जाउँ हामी सुरुमा छ सेतो रङ सेतो रङलाई चाहिँ पोलिश ल्याङ्ग्वेजमा ब्यावे भनिन्छ ब्यावे त्यसैगरी कालो रङलाई चाहिँ चार्ने त्यसैगरी गुलाबी रङलाई चाहिँ रुजोवे र खरानी कलरलाई चाहिँ शारे भनिन्छ शारे त्यसैगरी पहेँलो रङलाई चाहिँ ज्योते र नीलो रङलाई चाहिँ नियबिस्के त्यसैगरी हरियो रङलाई चाहिँ जिलोने भनिन्छ जिलोने त्यसैगरी रातो रङलाई चाहिँ चेर्वोने भनिन्छ चेर्वोने त्यसैगरी खैरो रङलाई चाहिँ ब्रोन्जोवे भनिन्छ ब्रोन्जोवे त्यसैगरी सुन्तला रङलाई चाहिँ पोमारन्चोवे र अन्तिमको रङ छ प्याजी कलर है प्याजी रङलाई चाहिँ फियोलेटोवे यति नै हो यो लेसनमा चाहिँ अरु कुनै रङहरु चाहिँ मलाई याद आयो भने अफ कोर्स अरुहरु पनि धेरै छन् है अरु केही चाहिँ एड गर्न पर्यो भने म अर्को भिडियोमा अवश्य नै लिएर आउने छु त्यतिन्जेलसम्म चाहिँ यही नै जे जति छ प्र्याक्टिस गर्नु होला त्यही नै म भन्न चाहन्छु र हैव अ वन्डरफुल डे गुड बाइ